फ्याफुल्ला तामाङ ग्युले गेताङ ह्याङला डजाङ रिराङदा डेनमला चुइना एफएम एचबिसी एफएम कुस्योसेब्ली मेगाहर्ज भने भन्थ्यौँ अनि फ्याफुल्ला nga जगदोङ भन्थ्यौँ त्यसपछि फ्याफुल्ला राङ्ने क्युङनन रेडियो एचबिसी कुस्योसेब्ली मेगाहर्ज रि तामाङ ग्युले गेताङ ह्याङला डजाङ होइसेर पनि थियो होइसेर न्यानबरी बिसी रेडियो लङ्गामरी धान्छाब राङ्ने क्योङदन टेनमुला तिनी जाङा राङ्ने लङ्गन चाङरी नानाङ गेताङ बसी खाबमुला तिनीला गेताङरी जा नानाङगा देला थुरी याङ तामला सिदमुला मिलाएर भन्यो अहिले पनि विभिन्न अध्ययनले टेलिभिजन पत्रपत्रिकाको तुलनामा रेडियो नै प्रभावकारी देखिन्छ त्यसमा त शङ्कै छैन किनभने हाम्रो भूगोलको हिसाबले हाम्रो जनताको सहभागिता अथवा बसोबासको हिसाबले सबै चिजले सामुदायिक रेडियो अथवा रेडियो प्रसारण नै प्रभावकारिताको हिसाबले अगाडि देखिन्छ अहिले पनि त्यो बेला अब वैदेशिक रोजगारीमा रहेको हाम्रो दाजुभाइहरूले गर्ने त्यो बेलाको माया चिठी पत्रहरू यति आउँथ्यो अर्को अचम्म लाग्दो कुरा चाहिँ त्यो चिठी सँगसँगै पैसा पनि खाममा हालेर पठाउँथ्यो त्यही म सम्भवतः 20 वर्षको 20-21 वर्षको उमेरको थिएँ होला भर्खरको थिएँ भनौँ न म त अहिले पनि भर्खरकै छु भन्छु म मसँगको उहाँहरूको भेट चाहिँ अब मैले चाहिँ त्यतिखेरै रेडियो मेट्रो एफएममा तामाङ भाषाको कार्यक्रम चाहिँ अर्को टिममा जोइन गरेर सुरु गरिसकेको थियो उहाँहरूलाई पनि एउटा लेडिज भोइस चाहिएको रहेछ त्यतिखेर अनि त्यो हुँदा चाहिँ अब काम गरिराखेको भन्ने हिसाबले उहाँहरूको टिममा चाहिँ म पनि सामेल भएँ त्यतिखेर होइन तपाईँको त्यो यही माइक्रोफोनमा तपाईँको माइकमा तपाईँको मैले बोलेको एकदम ठुलो आवाज आउने थर्किने मतलब नबुझिने खालको सुनिने त्यही माइक्रोफोन फेरि अब कुमारले अथवा दिपेन्द्रले त मायालु बोल्यो भने चाहिँ फेरि ठिकै हो नि म चाहिँ निकै गाह्रो भएको भनेपछि त अब स्वाभाविक रूपमा मायालुकै राम्रो होला अमेरिकामा एउटा लोछारको बेलामा प्रोग्राम चलाउने अवसर पाएको थिएँ त्यतिखेर म अमेरिका पुग्दाखेरि अनि त्यो बेला मेरो अनुहारलाई होइन कि मेरो भोइसलाई सुन्नु भएछ कि उहाँले एकजना बहिनी हुनुहुन्थ्यो मभन्दा उमेरले सायद सानै जस्तो लाग्छ अनि उहाँले चाहिँ तपाईँको फेसलाई याद गरेन तपाईँको स्वरलाई मात्रै एकचोटि आँखा चिम्लेर इमेजिन गरेको हो कि भनेर सोधेको भन्दै हुनुहुन्थ्यो अझ पनि त्यो बेलाको स्वर चाहिँ मान्छेको दिमागमा त्यो बेला हामीले बोलेको स्वर चाहिँ दिमागमा गुन्जिराख्नु भनेको चाहिँ एक किसिमको त्यो एउटा हामीलाई अहिलेसम्म नि 20 वर्ष पछाडिसम्म पनि सम्झिराख्नु भनेको त त्यो हाम्रो लागि एउटा गर्वको कुरा जस्तो पनि लाग्छ म काभ्रेमा बसेर काम गर्दाखेरि त्यहाँको नेवार साथी आएर रेडियोमा आएर उसले मलाई नेवारी भाषामा तपाईँको विज्ञापन बनाउनु पर्यो भनेर आएनन् कि मलाई चाहिँ तामाङ भाषामा बनाउनु पर्यो किन तपाईँ त नेवार होइन तपाईँ किन तामाङ भाषामा बनाउनु पर्यो भने त उसको अधिकांश ग्राहक चाहिँ तामाङ थिए सम्भवतः एचबिसीमा भेट्नुभन्दा अगाडि नै मैले किसिमले अब हामी धेरै कुरा सेयर गऱ्यौँ सम्भवतः मैले टेलिफोनमै भने होला अब मैले गरेँ होला हो किनभने घरमा ल्यान्डलाइन थियो ल्यान्डलाइनमा उसको एक्जामको पनि तयारीमा थियो त्यतिखेर 12 हो कि 11 हो थाहा छैन मलाई एक किसिमले उहाँले चाहिँ भनिसकेको थियो यस्तो म चाहिँ अब अलिक फरक किसिमले पनि सोध्छु है भन्दाखेरि मैले नि म सोध्छु पछि जवाफ दिन्छु भन्ने किसिमले मैले त्यस्तो कुरा गरेँ त्यस्तो गर्दै अनि पछि फेरि घरमा बिहाको प्रस्तावहरू दोहोरिएर आयो अनि फेरि मामाको सके फुपूकोबाट प्रेसर बढ्दै आयो फुपूहरूकोबाट प्रेसर बढ्दै आइसके पछाडि चाहिँ अब फेरि कुरा सेयर भयो मेरो चाहिँ अब घरमा यस्तो कुरा चलिरहेको छ भन्दाखेरि त्यो खालको जुन बेला 60-62 सम्म हामी जुन अवस्थामा थियौँ नि श्रोताको हिसाबले त्यो त सायद अब आउँदैन होला ती दिनहरू चाहिँ इतिहास जस्तो भइसक्यो किनभने यति धेरै श्रोता थियो हाम्रो एउटा वार्षिक उत्सव कार्यक्रम हेर्नलाई तपाईँ नगरकोट यतापट्टि कहाँबाट हो यो उपत्यका वरिपरिबाट हाम्रो वार्षिक उत्सवमा गाडी रिजर्भ गरेर आउँथे ब्यानर टाँगेर गाडी रिजर्भ गरेर आउँथ्यो कि त्यो त तपाईँको अहिले मैले टेलिभिजनकै वार्षिक उत्सव मनाउँदैछौँ आउनु पर्यो भने पनि नआउला कि बोलाउँदा पनि नआउला त्यस्तै थियो तपाईँको स्वतस्फूर्त रूपमा पब्लिक सर्भिस एनाउन्समेन्टहरू चाहे त्यो टिभीको होस् चाहे त्यो रेडियोको होस् किन हामी भाषामा बढी फोकस गर्छौँ भन्दाखेरि त आफ्नो मातृभाषामा प्रसारण गर्दा जति म भनौँ न उदाहरण लागि म तामाङको छोरा तामाङ भाषामा बोल्दाखेरि जति मलाई अपनत्व मैले महसुस गर्छु नि अरू भाषामा नगर्ने रहेछ नि त्यो भन्दाखेरि हामी एकदम जातको कुरा गर्ने हो त होइन नि त हामी होइन भन्दाखेरि त हामीले त आफ्नो मातृभाषालाई झुकाउनुपर्छ मातृभाषालाई फुलाउनुपर्छ जगेर्ना गर्नुपर्छ भने त राम्रो कुरा हो नि आदरणीय दर्शकबिन नमस्ते नेपाली मन नेपालीपन र नेपाली जनको आवाज मन त मेरो नेपालीमा तपाईँलाई स्वागत छ तपाईँहरूको साथमा रहेको छु म दिलीप कुमार ज्योति विश्वभर छरिएर रहेका नेपालीहरूलाई नेपाली माटोको सौन्दर्य र सुवास पस्कने हाम्रो कर्म निरन्तर रूपमा अघि बढिरहेको छ यो कर्ममा साथ दिनको लागि आज हामीसँग दुईजना सञ्चारकर्मी हुनुहुन्छ लगभग
2 दशकभन्दा बढी भइसक्यो सञ्चारकर्ममा लाग्नुभएको उहाँहरू। विशेषतः रेडियोबाट सञ्चारकर्ममा लाग्नुभएको, अहिले टेलिभिजनसम्म आइपुग्नु भएको छ उहाँ। रेडियोमा पनि विशेषतः भाषाको आफ्नै महत्त्व छ, त्यसमाथि पनि मातृभाषाको आफ्नै महत्त्व र आफ्नै स्थान छ। नेपाली भाषा त प्राय सबैले बोल्नुहुन्छ, तर मातृभाषामा प्रोग्राम गरेर त्यो प्रोग्रामलाई चाहिँ सर्वसाधारणसम्म पुर्याएर त्यसको प्रभावकारिता, त्यसको प्रभावमा विशेष योगदान पुर्याउनु हुने दुईजना सञ्चारकर्मी हुनुहुन्छ उहाँहरूसँग। विशेषतः रेडियो र टेलिभिजन दुवैको कुराकानी आजको यो समय अवधिभर हामी गर्नेछौँ। हामीसँग जगत लामा र मायालु लामा हुनुहुन्छ। विशेषतः 2 दशक अगाडि, लगभग मलाई लाग्छ 50 को दशकको अन्त्यमा 58 सालतिर HBC 94 FM-मा ह्याङ्ला डजाङ अर्थात् हाम्रो चौतारी भन्ने एउटा कार्यक्रम थियो। निकै नै समुदाय, एउटा तामाङ समुदायमा चाहिँ त्यो कार्यक्रमले निकै नै प्रभाव पारेको थियो। त्यसलाई पनि अलिकति म कोट्याउन चाहन्छु। सुरुमा मैले दुईजना यहाँहरूलाई स्वागत गरेँ मन त मेरो नेपाली युट्युब च्यानलमा। हस्, धन्यवाद तपाईँलाई। धन्यवाद। अब अहिलेको हालखबर के छ त्यसैबाट सुरु गरेँ मैले। अहिले ठिकै छ भन्नु पऱ्यो। अहिले अब टिभी चलाउँछु, कुनै बेला रेडियो चलाउँथेँ होइन। अहिले इन्डिजिनियस टेलिभिजनको म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ जगत लामा। यसै गरी मायालु बहिनी चाहिँ मैले विशेष त भाइ बहिनी भनेर यस अर्थमा नि भन्छु कि यो दुईजनासित चाहिँ मैले आफैले पनि लामो समय काम गरेको छु रेडियोमा। त्यो भएर पनि मैले एउटा अधिकारै जमाएँ मैले भाइ बहिनी भनेर, होइन। मायालु बहिनी पनि इन्डिजिनियस टेलिभिजनमै हुनुहुन्छ, प्रोड्युसरको रूपमा कार्यरत हुनुहुन्छ। यता निफमा पनि कार्यरत हुनुहुन्छ। मायालु बहिनी के छ खबर? ठिकै छु दाइ। अहिले सामान्य जस्तै नै छ भनौँ न, कामहरू भइरहेको छ। म चाहिँ सञ्चार क्षेत्र सँगसँगै अहिले चाहिँ विशेष गरी सामाजिक संस्थामा रहेर चाहिँ सामाजिक कार्यहरूमा चाहिँ बढी चाहिँ महिला अधिकारको क्षेत्रमा, त्यसमा पनि विशेष गरी आदिवासी महिलाको अधिकारको क्षेत्रमा चाहिँ काम गरिरहेको छु अहिले। मैले दुवैजनालाई अब लगभग 2 दशक अगाडि फ्ल्यासब्याकतिर चाहिँ लगेँ है। विशेष त रेडियो 58 सालबाट लगभग प्राइभेट सेक्टरमा तामाङ भाषाको कार्यक्रम पहिलोचोटि सञ्चालन भएको हुनुपर्छ HBC 94 FM-मा, होइन? हो, त्यो पनि काठमाडौँमा विशेष गरी व्यावसायिक रेडियो स्टेसनहरूमा चाहिँ सम्भवतः HBC 94 FM-मै जसरी तामाङ लगायत 8वटा भाषाको प्रोग्राम त्यतिखेर प्रसारण हुन्थ्यो। त्यसमा शेर्पा, होइन, मगर लगायत त्यसमा तामाङ भाषाको कार्यक्रम चाहिँ हामी 2 जना र अर्को 2 जना साथी पनि हुनुहुन्थ्यो। सुरुमा लगभग नेपाल भाषापछि तामाङ भाषाले नै स्थान पायो। एकदमै, त्यहाँ नेवारी, त्यसपछि तामाङमा चाहिँ हामी 2 जना, त्यसपछि दिपेन्द्र दोङ भन्ने साथी, कुमार मोक्तान, हामी 4 जना मिलेर ह्याङ्ला डजाङ तपाईँ अघि भन्नुभएको जस्तै हामीले तामाङ भाषा कार्यक्रम 58मा HBC-बाट सुरु गरेका थियौँ। अब जमाना रेडियोबाट भिजुअलमा गइसक्यो हो, होइन? रेडियोको आफ्नै स्थान छ अहिले पनि, भिजुअलको आफ्नै स्थान छ, तर प्रभावकारिता चाहिँ कुनबाट देखियो? अलिकति प्रभावकारी चाहिँ कुन चाहिँ लाग्यो? म तपाईँको HBC-मा कुनै बेला म 2टा तामाङ भाषा प्रोग्राम चलाउँथेँ। त्यसपछि गरी सरकारी संस्था मार्फतको 2टा प्रोग्राम चलाउँथेँ। जतिखेर HBC 94 FM 63सम्म चल्यो, त्यसपछि विभिन्न कारणले बन्द भयो। र पछिल्लो चरणमा HBC-मा हुँदाहुँदै म सामुदायिक रेडियोमा लागेँ। रेडियो नवबुद्ध भन्ने काभ्रेमा हामीले सुरु गऱ्यौँ, जुगल एसोसिएसन नेपाल भन्ने एउटा संस्था मार्फत। अहिलेसम्म पनि तपाईँको प्रभावकारिताको हिसाबले भन्ने हो भने विभिन्न अध्ययनले पनि टेलिभिजनको तुलनामा रेडियोको नै प्रभावकारी छ। त्यसमा पनि अझ अरू रेडियोभन्दा सामुदायिक रेडियोको प्रभावकारिता छ, किनभने सामुदायिक रेडियो नेपालको विभिन्न जिल्लामा, विभिन्न गाउँपालिकाहरूमा समेत पुगेको हुनाले अहिले पनि विभिन्न अध्ययनले टेलिभिजन पत्रपत्रिकाको तुलनामा रेडियो नै प्रभावकारी देखिन्छ। त्यसमा त शङ्कै छैन, किनभने हाम्रो भूगोलको हिसाबले, हाम्रो जनताको सहभागिता अथवा बसोबासको हिसाबले सबै चिजले सामुदायिक रेडियो अथवा रेडियो प्रसारण नै प्रभावकारिताको हिसाबले अगाडि देखिन्छ अहिले पनि। हुन त अहिले सुन्ने भन्दा पनि हेर्ने प्रविधि धेरै चलिरहेको छ, होइन? अब मैले अहिले पनि तामाङ भाषाको टेलिभिजन कार्यक्रमै चलाउँछु र केही समय चाहिँ अहिले चलेको छैन। पहिलेको मैले तामाङ भाषाको कार्यक्रम चलाउँदाको र रेडियो कार्यक्रम चलाउँदाको र अहिले टेलिभिजन कार्यक्रम चलाउँदाको मेरो अनुभवहरू हेर्दाखेरि चाहिँ
जुन बेला चाहिँ रेडियोमा कार्यक्रम चलाउँथेँ मैले त्यो बेलाको मेरो श्रोता भनौँ न छुट्टै खालको हुन्थ्यो र त्यो बेला चाहिँ एउटा कार्यक्रम चलाउने व्यक्तिलाई गर्ने सम्मान भनौँ माया त्यो किसिमको अट्याचमेन्ट हुन्थ्यो नि त्यो बेला छुट्टै थियो। अहिले सुनाउँदाखेरि त्यो उहिलेका कुरा जस्तो लाग्छ, रियल कुराहरू नै हामीले दन्ते कथा जस्तै लाग्छ। किनभने हामी अब लगभग अब 20 वर्ष अगाडिको कुरा जस्तै भइसक्यो। 20 वर्षभन्दा नि अगाडिको कुराहरू हो यो होइन। त्यो बेलाको कुराहरू सेयर गर्नु पर्दाखेरि चाहिँ अब भर्खर नेपालमा त्यो द्वन्द्वको बेलामा हाम्रो दाजुभाइहरू चाहिँ वैदेशिक रोजगारीको क्रममा विभिन्न मुलुकहरूमा काम गर्न जान्थ्यो र त्यहाँबाट पनि मानौँ त्यो बेला चाहिँ रेडियो एचबिसीको क्यापासिटी चाहिँ अब बाहिरसम्म पनि कुनै सुनिने भएकोले संसारभरको 24वटा देशमा, संसारको 24वटा देशमा सुनिने भएकोले चाहिँ यति चिठी पत्रहरू मैले रोकेँ भने नेपालको चाहिँ लगभग 24वटा जिल्लामा हजुर वेबकास्ट चाहिँ संसारभर थियो। त्यो हुँदा लाइभ ब्रोडकास्ट हुँदाखेरि चाहिँ अब त्यो बेला अब वैदेशिक रोजगारीमा रहेको हाम्रो दाजुभाइहरूले गर्ने त्यो बेलाको माया चिठी पत्रहरू यति आउँथ्यो। अर्को अचम्म लाग्दो कुरा चाहिँ त्यो चिठी सँगसँगै पैसा पनि खाममा हालेर पठाउँथ्यो के हामीलाई। त्यो बेलाको केही पैसाहरू मैले अहिलेसम्म पनि आफूले राखिराखेको छु, कुनै देशको पैसाहरू। र त्यो हेर्दाखेरि अहिले त अब टेलिभिजन त प्रत्यक्ष देखिने भयो होइन। प्रत्यक्ष देखिँदाखेरि अहिलेको पनि प्रभावकारी त छ, तर त्यो बेलाको छुट्टै खालको प्रभावकारिता थियो भने अहिले छुट्टै खालको छ। अहिले नै अब गीत सङ्गीतकै कुरा गर्दाखेरि पनि सुन्ने भन्दा हेर्ने धेरै छ। त्यसले गर्दाखेरि छुट्टै महत्त्व छ। त्यो चाहिँ म त्यसरी चाहिँ भन्न चाहन्छु। त्यो बेलाको महत्त्व र अहिलेको महत्त्वको कुरा चाहिँ अलिकति फरक छ। जमाना सँगसँगै हेर्नेको पनि छुट्टै खालको महत्त्व छ, तर त्यो बेलाको माया र अहिलेको माया तुलना गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो बेलाकै चाहिँ अलि बेसी लाग्छ। अब समय सापेक्ष त हुनु पर्यो सबैजना होइन, समय सापेक्ष भएर नै हिँड्नुपर्छ। रमाइलो चाहिँ लगभग एज पनि भर्खरैको थियो है दुवैजनाको। म त तपाईँको दया अझ एचबिसीमा 58मा हामी प्रवेश गऱ्यौँ तामाङ भाषाको कार्यक्रम मार्फत। त्योभन्दा अगाडि मैले झन्डै 3 वर्ष जति म साप्ताहिक पत्रिकामा काम गर्थेँ। नयाँ वर्ष साप्ताहिक र सत्याग्रह साप्ताहिक भन्ने साप्ताहिक थियो। म 18 वर्षको उमेरमै मैले पत्रकारिता जोइन गरेको हुँ। म भर्खर आइए पढेर बसिरहेको थिएँ। त्यसपछि पत्रकारिता पढेको आइएमा। त्यसपछि के गर्ने भन्दाखेरि पत्रकारिता पढेपछि पत्रकार बन्ने भन्ने थियो। त्यसपछि अनि साप्ताहिक एकजना प्रभुनारायण बस्नेत भन्ने दाई मार्फत म नयाँ मोर्चा साप्ताहिकमा जोइन भएँ। अनि त्यसपछि त्यहाँ गर्दा त्यतिखेर रेडियोमा बोल्न पायो भने कस्तो होला भन्ने मान्छेको होइन अनुमान नि। अनि रेडियोमा बोल्न पाए हुन्थ्यो भन्ने रहर भयो। त्यसपछि कसो गरेर दिपेन्द्रजी, कुमार अनि मायालजी हामी भेट्यौँ। अनि त्यसपछि छलफल गऱ्यौँ। एचबिसीमा पनि अब तामाङ भाषा प्रोग्राम दिने तयारीमा रहेछ। हामी झन्डै हामी 57देखि लाग्दाखेरि झन्डै हामी 6-7 महिना जति एचबिसीमा धाएपछि उहाँहरूले प्रपोजल माग्नुभयो। त्यसपछि अनि समय दिने कुरा भयो। त्यसरी हामी सुरु गर्नु थियो। हामी त्यही म सम्भवतः 20-21 वर्षको उमेरको थिएँ होला। भर्खरको थिएँ भनौँ न। म त अहिले पनि भर्खरकै छु भन्छु म। मायालु पनि त अलिकति रेडियोको पृष्ठभूमि नै थियो है त्योभन्दा अगाडि नै। म चाहिँ त्योभन्दा अगाडिदेखि नै मेट्रो एफएममा र त्यो सँगसँगै चाहिँ रेडियो सगरमाथाको चाहिँ भक्तपुरको स्थानीय संवाददाता भएर मैले चाहिँ न्युजमा रिपोर्टिङ बेसमा काम गरिराखेको थिएँ। र मैले चाहिँ ठ्याक्कै एसएलसी सकेपछि जुन छुट्टीको समयमा रेडियो सगरमाथाले चाहिँ स्थानीय संवाददाता मागेको थियो। अनि त्यतिखेर नै एप्लाई गरेको थिएँ। सेलेक्सन भयो। अनि केही एक हप्ता ट्रेनिङ दियो उहाँहरूले। अनि त्यस पछाडि चाहिँ काम सुरु गरिहाल्यो। अनि मसँगको उहाँहरूको भेट चाहिँ अब मैले चाहिँ त्यतिखेरै रेडियो मेट्रो एफएममा तामाङ भाषाको कार्यक्रम चाहिँ अर्को टिममा जोइन गरेर सुरु गरिसकेको थियो। उहाँहरूलाई पनि एउटा लेडिज भोइस चाहिएको रहेछ त्यतिखेर। अनि त्यो हुँदा चाहिँ अब काम गरिराखेको भन्ने हिसाबले उहाँहरूको टिममा चाहिँ म पनि सामेल भएँ त्यतिखेर। अनि त्यसपछि सँगसँगै मैले चाहिँ दुईतिरै काम गर्दै गएँ त्यतिखेर। अनि पछि चाहिँ रेडियो सगरमाथालाई चाहिँ मैले छोडेँ त्यतिखेर। 1 वर्ष जति काम गरेँ स्थानीय संवाददातामा। त्यसपछि त्यहाँ छोडेर अनि टोटली मेट्रो एफएम र एचबिसी एफएममा काम गरेको थिएँ। माइक्रोफोनमा पहिलोचोटि बोल्दाको अनुभव छ?
अहिले त अब माइक्रोफोनसँगै खेलिन्छ होइन, माइक्रोफोनमा पहिलोचोटि बोल्दाको अनुभव याद छ? एकदम त्यो के अरे कसो गरेर त्यसको डेमो रेकर्ड होइन अनि त्यो रेकर्डमा चाहिँ म परेँ होइन। अब मायालुको चाहिँ अब ऊ मेट्रोमा पनि काम गरेको अनुभवी थियो। आवाज त मायालुको त एकदमै अनि अब कसो गरेर दिपेन्द्रजी र कुमारजी केमा ऊ भयो, अनि दिपेन्द्रजी पनि अनुभवी नै हो होइन हामीभन्दा। अनि कसो गरेर मेरो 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 ऊ परेछ होइन त्यो भनेको त्यो रेकर्ड गर्नु हेरौँ त भन्ने खालको। अनि म मान्छे एकदम अब फुच्चिएँ होइन। अनि त्यसपछि अनि अच्युत घिमिरेले कसो गरेर त्यतिखेर प्रोग्राम अफिसर हुनुहुन्थ्यो क्या अरे उहाँले रेकर्ड गर्नुभयो क्या। अनि भित्र स्टुडियोमा गएर ड्याङ्ग बोल्दाखेरि त मेरो आवाज त त्यो यो माइक्रोफोनमै फिट नहुने खालको कि त्यो एकदम त्यो बेस एकदम बेस हाई मेरो। अनि एकदम कसो गरेर मिलाउनु भयो निकै। अब स्वाभाविक रूपमा अहिले पनि अब स्टुडियोमा भन्नु साथ हामीलाई डर लागिहाल्छ होइन, किनभने अब स्टुडियो अथवा माइक्रोफोन भनेकै होइन त्यो लाग्छ मलाई। निकै डराएको थियौँ होइन, निकै डराएको थियौँ। तैपनि त्यो प्रोग्राम चाहिँ जस ओके गर्नुभएको थियो प्रसारणको लागि, हुन्छ यतिको भन्नुभएको थियो। तर अलिअलि बिगारे पनि होला होइन, तर मिनी डिस्कको जमाना थियो है, एडिट गर्न एकदम गाह्रो थियो। अनि तपाईँको पहिलोचोटि बोल्दा त निकै डर त भएको थियो। तैपनि त्यो पहिलो नै उहाँहरूले प्रसारण योग्य चाहिँ बनाउनु भएको थियो, तर निकै डराएको थिएँ म। डराउँदा नि तपाईँको झन् 5-6 महिना 1 वर्ष जति त लाइभ जाँदा निकै डरायो। तैपनि मायालु बहिनीको अनुभव छ? मेरो चाहिँ कस्तो भयो भने अब ट्रेनिङको दौरानमा केही प्र्याक्टिसहरू पनि गरायो। अनि त्यसपछि मेट्रो एफएममा चाहिँ दैनिक लाइभ प्रसारण हुन्थ्यो। त्यसले गर्दाखेरि लाइभमा जानुभन्दा 1-2 दिन चाहिँ मलाई पनि त्यहाँ प्र्याक्टिस गरायो। अर्को दाइले लानुभएको थियो, प्र्याक्टिस गरायो। त्यसपछि म सिधै लाइभमा गएँ। अनि अब एचबिसीमा रेकर्डिङ हुन्थ्यो, त्यहाँ लाइभमा बोल्नु पर्थ्यो। मेरो लागि चाहिँ त्यति ऊ भएन, किनभने म लाइभमा सधैँ डेली बोलिरहेको भएर मलाई चाहिँ रेकर्डिङमा खासै समस्या त्यस्तो चाहिँ भएन। अनि त्यही त ट्रेनिङमा प्र्याक्टिसमा पनि बोलेको। अनि त्यही माथि स्कुलमा पनि कार्यक्रमहरू हुँदाखेरि चाहिँ अलिकति माइकमा बोल्ने यताउति मासमा बोल्ने प्र्याक्टिस चाहिँ थियो। त्यो भएको हुनाले एकदमै अनौठो त्यस्तो अनुभव चाहिँ भएन मेरो लागि चाहिँ। राम्रो प्रेजेन्टरको रेडियोमा खै मायालु नै होला सायद। मेरो त एकदम अहिले त सोरे जस्तो छ होइन। मलाई त धेरैले के अरे मेरो त तपाईँको हुन त तपाईँ प्राविधिक रूपमा हुनुहुन्थ्यो होइन त्यहाँ। मलाई त प्राविधिकहरूलाई मेरो जब मैले माइक्रोफोनमा बोल्ने भने चाहिँ टेन्सन हुन्थ्यो क्या। यो मान्छेको भोइसै ठुलो छ, माइकमै फिट हुँदैन होइन, बडो त्यो मिलाउनै टेन्सन हुन्थ्यो क्या। कसरी मिलाउने भन्ने तनाव हुन्थ्यो त्यो प्राविधिकलाई। मेरो त धेरै समयसम्म तपाईँको माइक्रोफोन छ मेरो भोइस किन अब त्यो मेरो भोइस त्यस्तो हो कि अथवा प्राविधिकले मिलाउन नजाने हो कि के हो। तर मेरो त त्यो माइक्रोफोनसँग मेरो भोइस निकै पछिसम्म मिल्दैन थियो। आफूलाई त्यस्तो लाग्यो कि अरूले पनि त्यसो भन्यो? होइन, तपाईँको त्यो यही माइक्रोफोनमा तपाईँको माइकमा तपाईँको मैले बोलेको एकदम ठुलो आवाज आउने, थर्किने, मतलब नबुझिने खालको सुनिने। त्यही माइक्रोफोन फेरि अब कुमारले अथवा दिपेन्द्रले त मायालुले बोल्यो भने चाहिँ फेरि ठिकै हुने। मतलब निकै गाह्रो भएको भने चाहिँ त अब स्वाभाविक रूपमा मायालुकै राम्रो होला। प्रेजेन्टर आवाज त एकदम मायालु बहिनीको त आवाज राम्रै, किनभने म आफै कन्ट्रोल रुममा बसेर स्टुडियो अपरेटरको रूपमा पनि मैले धेरै सङ्गत गरेको छु दुईजनासँग होइन। अब मातृभाषाको सबैले आफ्नो मातृभाषाको सम्मान गर्छन्। मातृभाषाको जति माया पक्कै पनि अरू भाषाको हुँदैन। त्यो मातृभाषा सर्वसाधारणमा जसले चाहिँ आफ्नो मातृभाषा बाहेक अरू भाषा बुझ्दैन, त्यो समय त्यस्तो थियो। मलाई जहाँसम्म लाग्छ यही भक्तपुर ललितपुरको नेपालभाषी समुदायले पनि नेवार भाषा बाहेक अरू नबुझ्ने अवस्था पनि थियो। अब तामाङ समुदायको त अलि विकट एरियामा जति पनि हुनुहुन्थ्यो होइन, त्यो कार्यक्रमले चाहिँ कतिको प्रभावकारिता ल्याएको थियो? त्यो अलिक कतिको प्रभावकारी थियो त्यो? पक्कै पनि दाइ, अब तपाईँले अब हुन त टेलिभिजनको सन्दर्भ पनि जोड्नुहुन्छ होला अहिले एकछिनमा होइन। त्योभन्दा अगाडि मलाई लागेको अहिले हामी 12-15वटा भाषामा हामी टेलिभिजन प्रोग्राम चलाउँछौँ। मलाई अहिले पनि अनौठो के लाग्छ भने त्यो बेला होइन 58 भनेको त त्यो जमानाको कुरो हो नि, 17-18 वर्ष अगाडि कुरा। त्यो बेला एचबिसीको म्यानेजमेन्टले तपाईँको यहाँको जुन खालको भाषिक विविधता छ, चाहे त्यो तामाङ होस्, चाहे त्यो होइन गुरुङ किन्न होस् अथवा शेर्पा किन्न होस्, हामीसँग त्यो बेला शेर्पा होइन, योल्मो होइन, अनि त्यसपछि राई, मगर होइन, त्यसरी हामी प्रोग्राम नेवार नेपाल भाषा। म अहिले पनि सोध्छु तपाईँको एचबिसीको म्यानेजमेन्टले कसरी त्यो सोच्यो भन्ने कुरा के।
इभन अहिले पनि बल्ल अहिले तपाईँको अहिले होइन मै हुँ भन्ने रेडियो स्टेसनहरूले बल्ल नेपालमा पनि तामाङहरू रहेछन् अथवा गुरुङ रहेछ अथवा राई रहेछ लिम्बू रहेछ भने बल्ल प्रोग्राम दिन थालेका छन् कि भन्दाखेरि तपाईँको त्यो जमानामा तपाईँको 8वटा भाषाको प्रोग्राम 7वटा होइन तपाईँ 8वटा भाषाको प्रोग्राम तपाईँको त्यो बेला प्रसारण गर्नुपर्छ भनेर त्यो भावना आउनु अथवा दिमागमा आउनु अथवा योजनामा आउनु भनेको ठुलो कुरो हो भन्ने लाग्छ मलाई। त्यसको प्रभावले मैले नवबुद्ध सुरु गर्दाखेरि त्यहाँ 8-10वटा प्रोग्राम होइन भाषाको प्रोग्राम सुरु गऱ्यौँ। त्यहाँ दनवार त्यसपछि माझी जस्ता होइन भाषाको प्रोग्राम चाहिँ पहिलो रेडियो प्रोग्राम बनेको थियो हाम्रो नवबुद्ध भन्दाखेरि त्यसको प्रभाव एचबिसीको प्रभावले नै त्यो बनेको। इभन अहिले इन्डिजिनियस टेलिभिजन चलाउँदा अथवा आइटिभी नेपाल चलाउँदाखेरि अहिले पनि हामी भाषालाई किन होइन प्राथमिकतामा दिइरहेछौँ भन्दाखेरि त होइन यहाँको जातीय विविधता सांस्कृतिक विविधता जो छ एकता अब तपाईँको हामीले त्यो कुरा गर्दाखेरि हामीलाई के भन्छ भने यसले जातिको कुरा गर्यो भने पनि हामीलाई आरोप लगाउँछ। हामी त्यो जातिको कुरा गरेर होइनौँ। यहाँको जुन खालको विविधता छ सांस्कृतिक विविधता भाषिक विविधता त्यसलाई नेपालको मिडियाले पनि सम्बोधन गर्नुपर्छ। यो दायित्व चाहिँ एनटिभीको होला रेडियो नेपालको होला अथवा सरकारको होला भन्दाखेरि हामीले जातको कुरा गर्ने भन्दा पनि यहाँको विविधतालाई सम्बोधन गर्नुपर्छ नेपालको मिडियाको पनि जिम्मेवारी हो भन्ने हेतुले मात्रै हामीले अहिले काम गरिरहेको अवस्था हो। भन्दाखेरि जुन खालको प्रभावकारिताको कुरा गर्दाखेरि स्वाभाविक रूपमा अहिले पनि विभिन्न अध्ययनले त्यो नै देखाउँछ। अहिले पनि कतिपय समुदायमा चाहिँ आफ्नो भाषा मातृभाषा बाहेक अरू भाषा राम्रोसँग नबुझ्ने स्थिति छ नि एकदम। तपाईँ 58 अब मायालुले त तपाईँ 56मै सायद मेट्रो एफएममा काम गरेको त्यो बेला हाम्रो बुझाइ के थियो भने तपाईँको त्यो बेला भाषाको प्रोग्रामको कुरा थिएन दाइ। कम्तीमा एउटा गीत रेडियोको माध्यमबाट बज्दा पनि हामी गर्व गर्थ्यौँ कि होइन किनभने तपाईँको अहिले त तपाईँको म तामाङ हुँ भनेर गर्व गर्दैन होइन मान्छेले अब हेप्ने होला नि त भोटे भन्ने होला के भन्ने होला भन्दाखेरि तपाईँको त्यो जमानामा त सोच्न नसकिने स्थिति हो नि 20 वर्ष 22 वर्ष अगाडिको कुरा भनेर त्यो तामाङ भनेर गर्व गर्ने स्थिति त छँदै थिएन। जब रेडियोमा गीत बज्न थाले जब रेडियोमा कार्यक्रमहरू बज्न थाले अनि हामी त यस्तो पो रहेछौँ बल्ल मान्छेको चेतना होइन सोचाइमा होइन फरक आएको त हेर्ने मान्छेको पनि सोचाइमा फरक आएको त्यो समुदायको पनि सोचाइमा फरक आएको भन्दाखेरि धेरै आयो भने चाहिँ हामीले त के भने प्रोग्राम नहुँदा पनि एउटा गीत बज्दा पनि एकदम होइन गर्व गर्ने स्थिति थियौँ नि। त्यहाँबाट हामी माथि आएको मान्छे भएको हुनाले स्वाभाविक रूपमा त्यो मातृभाषा विभिन्न अध्ययनले पनि त्यो देखाउँछ मातृभाषाको प्रभावकारिता के छ भने अहिले हामी किन विभिन्न पिएससीहरू पब्लिक सर्भिस एनाउन्समेन्टहरू चाहे त्यो टिभी होस् चाहे त्यो रेडियो होस् किन हामी भाषामा बढी फोकस गर्छौँ भन्दाखेरि त आफ्नो मातृभाषामा प्रसारण गर्दा जति म भनौँ न उदाहरणको लागि म तामाङको छोरा तामाङ भाषामा बज्दाखेरि जति मलाई अपनत्व मैले महसुस गर्छु नि अरू भाषामा नगर्ने रहेछ नि त्यो भन्दाखेरि हामी एकदम जातको कुरा गर्ने हो त होइन नि त हामी होइन भन्दाखेरि त हामीले त आफ्नो मातृभाषालाई झुकाउनुपर्छ मातृभाषालाई फुलाउनुपर्छ जगेर्ना गर्नुपर्छ भने त राम्रो कुरा हो नि भने जसरी तामाङ भाषा म सुन्छु रेडियोमा अथवा टेलिभिजन त्यति अपनत्व अरू भाषामा नहुँदो रहेछ। त्यसको अर्थ के होइन भने हाम्रो माध्यम भाषामा हामी नेपाली भाषा हामी जसरी बुझ्छौँ त्यसलाई हामीले हेर गर्ने कुरा होइन। जसरी मेरो आफ्नो मातृभाषामा आउँदाखेरि म जति गर्व गर्छु अथवा होइन एकजना होइन भनौँ न आफ्नो भाषीले आफ्नो भाषामा आउँदा जति माया गर्छ अथवा आफ्नो त महसुस छ त्यो त अरू कुरामा त नहुनसक्छ नि जस्तो हिन्दीमा अथवा अङ्ग्रेजीमा अथवा नेपालीमा आउँदाखेरि त त्यो गर्छ भन्ने मलाई लाग्दैन। त्यसको अर्थ फेरि ती भाषाहरूलाई हामीले अपमान गर्ने हो त होइन भन्ने लाग्छ। त्यसको प्रभावकारिता मलाई त तपाईँको गजब लाग्छ। तपाईँको मैले धेरै उदाहरणहरू तपाईँलाई दिन सक्छु। नवबुद्धमा काम गर्ने बेलामा अथवा यहाँ के भन्छन् के अरे इन्डिजिनियसमै काम गर्ने बेलामा अथवा एचबिसीमै काम गर्ने बेलाको अनुभव सेयर गर्ने हो भने भाषाको प्रभावकारिता यति छ कि तपाईँ हेर्नुहोस् न हामीले एउटा विज्ञापन बनाउँदाखेरि एउटा फिल्मको विज्ञापन बनाउँदाखेरि त्यो फिल्ममा नभएको डायलग राखेर हामीले विज्ञापन बनाउँदाखेरि त्यो एकजना तामाङ फिल्मको के अरे विज्ञापन बनाउँदाखेरि त्यो डायलग कहाँ छ भने त्यो फिल्मको 2-2.5 घन्टा अवधिभरि त्यो डायलग खोज्थ्यो अरे भन्थे त भाषाको प्रभावकारिता कस्तो छ भन्ने कुरा एउटा कुरा। अर्को चाहिँ तपाईँ म काभ्रेमा बसेर काम गर्दाखेरि त्यहाँको नेवार साथी आएर रेडियोमा आएर उसले मलाई नेवारी भाषामा तपाईँको विज्ञापन बनाउनु पऱ्यो भनेर आएनन् कि मलाई चाहिँ तामाङ भाषामा बनाउनु पऱ्यो। किन तपाईँ त नेवार होइन तपाईँ किन तामाङ भाषामा बनाउनु पऱ्यो भने त उसको अधिकांश ग्राहक चाहिँ तामाङ थिए। आफ्नो जिल्लामा कुन समुदायको विशेष प्रभाव छ हैन त्यो एउटा व्यापारीले त्यसरी बुझ्छन् कि तपाईँको भन्छ त किन मैले नेवारी भाषामा मेरो नेवारी भाषामा बनाउनु भन्छ जरुरी छैन किनभने मेरो त ग्राहक त सबै तामाङ हुन्। तामाङको लागि त के गर्नु भन्छ तामाङ भाषामा चाहियो भने त्यो पनि अझ तामाङले बुझ्ने भाषामा होइन सामान्य भाषामा जुन चाहिँ बनाउँदाखेरि मेरो पसलमा चाहिँ ग्राहक आओस् भन्दाखेरि भाषाको प्रभावकारिता महत्त्व त कस्तो छ भनेको त यी 1-2 उदाहरणले पनि मलाई पुग्छ भन्ने लाग्छ दाइ। मायालु बहिनीको मलाई पनि त्यही लाग्छ। अब त्यतिखेर अब
जुन हामीले रेडियो कार्यक्रमहरू चलाउँदाखेरि चाहिँ जुन आफ्नो भाषाप्रतिको अपनत्व त्यस पछाडि अब जुन अब राज्यको त्यतिखेरको जुन प्रणाली थियो त्यो प्रणालीले गर्दाखेरि अब हामी कुनै पनि स्थानमा चाहिँ आफ्नो ठाउँमा पुग्न नसकिराखेको अवस्थामा जुन अघि नै पनि आयो रेडियो एचबिसीले जुन हामीलाई त्यो अवसरहरू दियो हुन त मेट्रो एफएममा थियो काठमाडौँ महानगरपालिकाले पनि त्यो अवसर त दियो तर त्यो काठमाडौँभित्र मात्रै थियो अब 19वटा जिल्लामा एचबिसीको पहुँच पुग्नु भनेको ठुलो थियो त्यसमा चाहिँ विशेष गरी तामाङहरूको बाहुल्य रहेको जिल्लाहरूमा सबै ठाउँमा चाहिँ सुनिन्थ्यो त्यसले गर्दाखेरि एक किसिमको भाषिक कुराहरूको बुझाइको सँगसँगै चाहिँ के भयो भने त्यो एकरूपता तामाङमा पनि एकरूपता हुनको लागि पनि त्यो प्रोग्रामहरूले तामाङ प्रोग्रामले धेरै नै चाहिँ योगदान पुर्याए जस्तो लाग्छ मलाई किनभने कुनै फोरमहरूमा हामीभन्दा अग्रज दाइहरूले पनि सेयर गर्नुभएको छ यो कुराहरूलाई चाहिँ आफू एकजोट हुनलाई अब त्यो बेला अब लोछारको कुराहरू त्यो पनि एक दिन पनि बिदा पनि नपाउने स्थितिमा पछि बिदाहरू पायो र लोछारलाई मनाउने घर घरमा मनाउने कुराहरूमा लोछारको बहसहरूदेखि लिएर हामीले त्यसमा गीत मात्रै पनि बजाएनौँ कार्यक्रममा सामाजिक मुद्दाका कुराहरू उठायौँ त्यस पछाडि आफ्नो संस्कार संस्कृतिको कुराहरू उठायौँ ती कुराहरू चाहिँ रेडियो मार्फत प्रसारण गर्दा हामीले गर्दाखेरि त्यहाँ दिँदाखेरि सन्देशमूलक कार्यक्रमहरू पनि थियो अब दिदीबहिनीको कुराहरू तामाङ महिलाका कुराहरू पनि हामीले रेडियो कार्यक्रम मार्फत गरे त्यसले गर्दाखेरि समाजलाई एउटा खालको परिवर्तन ल्याउनको लागि चाहिँ एक किसिमको त्यो त्यतिखेर माध्यम नै भन्यो हाम्रो रेडियो कार्यक्रम एउटा समाजलाई परिवर्तन नै गर्यो भन्न चाहिँ हामी भन्दैनौँ तर समाजलाई चाहिँ आफ्नो जातिप्रति गर्व गर्ने र आफ्नो संस्कार संस्कृतिप्रति र आफ्नो अधिकारको लागि चाहिँ केही कुरा उठाउनुपर्छ हामी पनि उठाउनु पर्दो रहेछ हाम्रो पनि ठाउँ ठाउँमा चाहिँ हामी उठाउन सक्यो भने हामी पुग्दो रहेछ भन्ने कुरा एउटा जागरणको चाहिँ एउटा सन्देश चाहिँ फैलाएको थियो त्यतिखेर भाषिक क्रान्ति नै भनौँ न त्यो बेला त तपाईँको त्यही नै हो तपाईँको के अरे त्यतिखेर तपाईँको मेट्रो एफएममा बाहेक अरूमा तामाङ भाषा प्रोग्राम थिएन रेडियो नेपालमा हप्तामा एउटा थियो र न्युज समाचार एउटा थियो तर त्यसको कभरेजको हिसाबले होइन कन्टेन्टको सामग्रीको हिसाबले विषयवस्तुको हिसाबले एचबिसी नै थियो त्योखेरि तपाईँको अघि नै मैले भने तपाईँको एउटा गीतबद्ध पनि तपाईँको गर्व गर्ने अवस्था थियो नि त्यो बेला भन्दाखेरि तपाईँ त्यहाँ गएर तपाईँको अन्तर्वार्ता लिने लोसारको बारेमा बहस गर्ने तामाङ होइन दोहोरी गीत भनौँ फापर भएको प्रोग्राम बनाउने प्रतियोगिता गर्ने कविता होइन हामी लाइभ भनौँ प्रत्यक्ष कविता भन्न लाउने त्यहाँ कविता भनेर तपाईँको पुरस्कृत भनौँ न पुरस्कार दिने त्यो गर्दा स्वाभाविक रूपमा तपाईँको एकदम गर्व गर्ने कुरा त भइ नै हाल्यो तपाईँको होइन माइल भने जस्तो तपाईँको तामाङको अधिकारको कुरा हामीले एकदम अब होइन अब तपाईँ जाग्नुपर्छ तपाईँको होइन तपाईँले पढ्नुपर्छ भन्ने खालको त हामीले सन्देशलाई प्रवाह गऱ्यो नि त त्यो हुँदाखेरि त तपाईँको त्यसले एउटा खालको भनौँ न मिडियाको पाटोबाट त हामीले एक किसिमले क्रान्ति नै हो त्यो भाषिक क्रान्ति नै हो एउटा तामाङ समुदायमा त हामीलाई माथि भनौँ न तामाङ हामीले के पायौँ त त्यो भन्दाखेरि तपाईँको हामी कतै जाँदाखेरि हामी कुनै पनि तामाङहरूको प्रोग्राममा जाँदाखेरि ओहो फलाना कार्यक्रम प्रस्तुता हामी अतिथि होइन सम्मान त्यो त हामीले त्यो खालको उपलब्धि त हामीले हासिल गऱ्यौँ नि जसले गर्दा हामी एउटा मिडियामा एउटा खालको करियर बनाउने काम त एचबिसीले नै गर्यो तपाईँको अहिले पनि म प्रत्येक बसाइमा प्रत्येक होइन औपचारिक अनौपचारिक छलफलहरूमा एचबिसीको नाम चाहिँ म लिइराखेको हुन्छु जति म इन्डिजिनियसको अथवा नवबुद्धको लिन्छु त्योभन्दा बढी म एचबिसीको लिन्छु किन भन्दाखेरि हाम्रो जग होइन प्रसारण माध्यममा जग बसाउने काम त एचबिसीले गरे त्यसमा एकदम त्यो त्यसमा तपाईँको मेरै प्रोग्राम सुनेर मेरै आवाज सुनेर मेरो जस्तै आवाज बनाउने होइन अब तपाईँको के अरे म जस्तै जगत दोङ जस्तै बन्छु भन्ने त थुप्रै भाइहरू आयो नि त त्यो त मेरो लागि त ठुलो कुरो हो भन्ने लाग्छ होइन मैले नवबुद्ध सुरु गर्ने बेलामा कुनै बेला मेरो रेडियो प्रोग्रामको श्रोता होइन साथी भाइहरू धेरै पत्रकार बने होइन धेरै बन्यो नि त भने त्यो त मलाई त त्यो सम्भवतः तामाङ भाषाको कार्यक्रम नचलाएको भए त्यो बन्दैन थियो भन्ने नै लाग्छ आम रूपमा समुदायमा नै एउटा आमूल परिवर्तन ल्याइदियो एउटा छोटो तामाङ भाषाको पिएचडी थियो त्यो त्यतिखेर हामीले बचाएको अब छोरीलाई चाहिँ पढाउनु पर्छ अनि एक किसिमको चाहिँ त्यो आफ्नो चाहिँ त्यो के भन्छ तामाङ भाषामै थियो कि त्यो अलिकति
राम्रोसँग नबुझेको कारणले चाहिँ बम्बईको कोठीमा बेचिनु पर्यो। अनि त्यही भएको कारणले चाहिँ छोराछोरीलाई भेदभाव नगरिकन छोरीलाई पनि स्कुल पठाउँ भन्ने टाइपको त्यो एउटा पिएसए सानो 30 सेकेन्डको थियो। त्यति यति प्रभावकारी भयो त्यो सबै ठाउँमा जाँदाखेरि चाहिँ त्यो झुन्डिने के प्रोग्राम पनि झुन्डिने। अनि त्यो पिएसएको त्यो गीतकै ट्युनिङमा बनाएको थियो हामीले, गीत गाउने दिदीको स्वरमा। अनि त्यो चाहिँ मजाले भन्ने कि त्यो त्यो सुनाउने हामी देख्यो भने त्यस्तो खालको सानो सानो उहरूले पनि धेरै चेन्ज चाहिँ समुदायमा चेन्ज चाहिँ गराउँथ्यो पनि गर्थ्यो पनि हुन्थ्यो पनि जस्तो मलाई लाग्छ। र त्यो सँगसँगै अब त्यतिखेर जुन अब वैदेशिक रोजगारीमा जानेको जुन माहौल अब देशको स्थिति त्यस्तो थियो। अनि त्यो खालको वैदेशिक रोजगारीसँग रिलेटेड कार्यक्रमहरू पनि हामीले धेरै गरे त्यतिखेर। त्यसले गर्दा पनि कस्तो भयो भने अब विदेशमा बस्नेहरूले पनि अपनत्वको फिल गर्यो। अनि त्यसपछि हामीले समुदाय स्तरको लागि चाहिँ कस्तो खालको कार्यक्रमहरू चाहिँ फिट हुन्छ त्यही लेभलको लागि त्यस्तै खालको कार्यक्रमहरू बनायौँ। र हामीले टिममा भएकोले टिममा सल्लाह गरेर हामी अहिले सुरु जाने प्रोग्राम दिइहाल्ने खालको पनि थिएन। हामीले यो विषयमा यस्तो गर्ने भनेर हामीले चाहिँ सेगमेन्ट नै छुट्याएर त्यसरी विषयवस्तुहरू सबै उठान गरेको कारणले गर्दाखेरि चाहिँ समुदायमा त्यतिखेर एकदमै प्रभावित भएको थियो त्यो कार्यक्रम। अनि त्यसले गर्दा अहिलेसम्म पनि ऊ बेलाको माइलो होइन भनेर त्यसरी चिनिन्छ कि अहिले पनि सामाजिक सञ्जालमा मसँग जुन कनेक्ट हुन्छ जोडिन्छ त्यतिखेरकोहरू। अनि त्यो बेला हामी सानो थियो, टिनेजमै थियौँ। र त्यतिखेर अब सबैले रेडियोमा देखिँदैन थियो, ठुलो मान्छे होला सोच्थ्यो। अनि अहिले 2 वर्ष अगाडिको एउटा कुरा हो, मलाई सधैँ दिदी भन्थ्यो एकजना दाइले। अनि अब चाहिँ अति भयो, म यति एजको भइसक्यो, अब चाहिँ म बहिनी भन्छु है भनेर मलाई बहिनी भन्थ्यो कि त्यतिखेरको मेरो श्रोता भनौँ न। अहिले पनि वैदेशिक रोजगारीमै हुनुहुन्थ्यो ऊ बेलादेखि अहिलेसम्म। अनि अब चाहिँ मलाई दिदी भन्न लाज भयो, अब चाहिँ म बहिनी भन्छु है भन्थ्यो कि। अनि त्यो किसिमको अहिलेसम्म पनि केही श्रोताहरू चाहिँ अहिलेसम्म पनि रेगुलर कनेक्सनमा छ। त्यो किसिमको माया भावना। अनि पोहोर मात्रै एकजना चाहिँ उता युरोपमा हुनुहुँदो रहेछ। अनि कहाँबाट हेरेर अनि त्यो ऊ बेलाको त्यो मायालुङ यासिर होइन भनेर मलाई भन्थ्यो कि। अनि हो कसरी भन्दाखेरि चाहिँ एउटा कार्यक्रमको के मेरो अनुहारले त चिनेन। अनि मेरो त्यो फेसबुकमा एउटा कहाँको भोइस मैले अमेरिकामा एउटा लोछारको बेलामा प्रोग्राम चलाउने अवसर पाएको थिएँ त्यतिखेर म अमेरिका पुग्दाखेरि। अनि त्यो बेला मेरो अनुहारलाई होइन कि मेरो भोइसलाई सुन्नुभएछ कि उहाँले, एकजना बहिनी हुनुहुन्थ्यो मभन्दा उमेरले सायद सानै जस्तो लाग्छ। अनि उहाँले चाहिँ तपाईँको फेसलाई याद गरेन, तपाईँको स्वरलाई मात्रै एकचोटि आँखा चिम्लेर इमेजिन गरेको हो कि भनेर सोधेको भन्दै हुनुहुन्थ्यो कि। अझ पनि त्यो बेलाको स्वर चाहिँ मान्छेको दिमागमा त्यो बेला हामीले बोलेको स्वर चाहिँ दिमागमा गुन्जिराख्नु भनेको चाहिँ एक किसिमको त्यो एउटा हामीलाई अहिलेसम्म नि 20 वर्ष पछाडिसम्म पनि सम्झिराख्नु भनेको त त्यो हाम्रो लागि एउटा गर्वको कुरा जस्तो पनि लाग्छ। रेडियोको ब्याज अहिले पनि खाइँदैछ होइन? होइन तपाईँको त्यही भनौँ न, तपाईँको सम्भवतः रेडियोमा नछिरिएको भए सायद अब पत्रकारितामा हुन त अब प्रिन्टमा त लाग्थ्यो होला। तपाईँ यो तपाईँ प्रसारण माध्यम त एचबिसी नै हो नि होइन? त्यसमा पनि तामाङ भाषाको कार्यक्रम हो। अब आफू फेरि बाँच्नु पनि पर्ने स्थिति थियो, भाषाको कुरा गरेर अब हुन्छ नि, बाँच्नुसँग स्थिति पनि थिएन। एचबिसीले त्यतिर 350 कि 400 रुपियाँ एउटा प्रोग्राम दिन्थ्यो। हामीलाई मुस्किलले 1600-1700 हुन्थ्यो महिनामा। हामी 4 जना थियौँ। त्यो पनि हामी चलाउँदैन थियौँ। हामी त पुरा त्यो बचाएर अनि वार्षिक उत्सव मनाउँथ्यौँ नि त त्यो खर्चले कि। अनि अरू पनि जम्मा गरेर अनि त्यसरी गरेको हो भन्दाखेरि मेरो कुरा चाहिँ त्यतिखेर के थियो भने कम्तीमा यहाँबाट करियर चाहिँ बनाउँछु, एचबिसीलाई टेक्छु, यहाँ सिक्छु होइन, कसरी म्यानेज गर्दो रहेछ, कसरी के गर्दो प्रोग्राम गर्दो रहेछ भन्ने त्यो खालको योजना त थियो नि त। त्यो हुँदाखेरि त्यहाँ एचबिसीमै काम गर्ने तपाईँ लगायत भनौँ न साथीहरू हुँदाखेरि हामी मात्रै धेरैजना मेरो साई नै सम्धि हो नि त, सबैको म सम्धि हो। अनि हुन आउँथ्यो तपाईँ त्यो राति होइन, पुस माघको बेलामा पनि हामी पुग्थ्यौँ होइन, लाइभ प्रोग्राम गर्थ्यौँ। अनि छक्क पर्थ्यो नि, हामी एम्बुला सन्देश भन्थ्यौँ काठमाडौँमा। त्यतिखेर अहिले जस्तो मोबाइल थिएन के थिएन होइन। त्यसै तपाईँको टेलिफोन मार्फत काठमाडौँमा बसेर सन्देश प्रवाह गर्थ्यो अथवा विदेशमा। सन्देश मात्र होइन, त्यो बेलाको त्यो प्रोग्राम चलाउने तरिका पनि म सोध्छु अहिले एकछिनपछि, त्यसमा नि आउँला। अब होइन नाइ म एकछिन रोकेँ है, एकदम लामो सैद्धान्तिक कुरा जस्तो पनि भइरहेछ। अब रेडियोमा काम गर्दा गर्दै दुवैजना अविवाहित मैले चिन्दा त होइन, पछि त एकैचोटि विवाह भएको सन्देश आयो। विवाह कसरी भयो के भयो भन्ने कुरा अत्तो नै नभइकन ठ्याक्कै कसरी लगनगाँठो कस्यो? अब तपाईँ चाहिँ हो एकदम म बढी होइन पत्रकारिता अलिअलि पढेको, त्यसपछि म्यानेजमेन्ट हेरेको भएर मलाई अलिअलि त्यो के अरे कुरा गर्दाखेरि मलाई त्यो फनी खालको भन्दा पनि म त सैद्धान्तिक कुराहरू बढी आउँछ होला जोडिन्छ त।
बिहाको कुरामा चाहिँ यस्तो हो तपाईँको हामी चाहिँ थोरै चाहिँ हाम्रो पोलिटिकल ब्याकग्राउन्ड हाम्रो एउटै हो मायालुको परिवार र मेरो मायालुको साइलो बुवा र मेरो माइलो दाई चाहिँ क्लासमेट हो स्कुल पढ्दाखेरिको त्यो हिसाबले हामी सानै हुँदा पनि मायालुको साइलो बुवा चाहिँ मेरो घरमा आउनुहुन्थ्यो दाई होइन हाम्रो काभ्रेमा त्यो मालमा हामी दुवैजनाको त्यहाँ आउने जाने हुँदो रहेछ त्यो हिसाबले पनि हाम्रो अलिकति पारिवारिक हिसाबले हामी नजिक फिल हुँदो रहेछ त्यो आफ्नो अनि त्यस्तो त्यतिखेर त एउटा बाटो हामी सानै थियौँ त्यसपछि हामी जब काठमाडौँमा म आइए गरिसकेपछि मायालु भर्खर एसएलसी दिने तयारी थियो क्यारे कसो गरेर हामीले टेलिफोनमा गफ गर्ने एउटा ऊ चाहिँ पायो त्यो भएपछि पछि म पत्रिकामा काम गर्ने त्यसो त्यो पत्रिकामा काम गर्दा चाहिँ ऊ मेट्रोमा जोइन भएपछि फेरि अब भेटघाट त हुने भयो नि त तर त्यो भेटघाट हुनुभन्दा मलाई जहाँसम्म लाग्छ 1 वर्ष जति हामी टेलिफोनमा गफ गऱ्यौँ होला मान्छे नभेट्ने अनि साइनोको हिसाबले मलाई मामा भन्थ्यो अनि हामी मामा भान्जी भनेर गफ गर्थ्यौँ कि त्यो पनि होला भन्छ तर कस्तो भने तपाईँको एउटा त भेट्दै नभेटिकन पनि धेरै कुराहरू सेयर हुन्थ्यो अनि भेटेपछि फर्मल्ली भनौँ न त्यो के अरे एकदम प्रेम प्रस्ताव भनौँ न एकअर्कालाई मन पराएको कुरा नगर्दा पनि हामी धेरै कुरा भेट्थ्यौँ सेयर गर्थ्यौँ अनि त्यो हुँदै फेरि अघि मायालुले सुरुमै भने जस्तो हामी एचबिसीमा प्रोग्राम चलाउने तर्खरमा थियौँ त्यो चाहिँ हामी 3 जना मात्रै भयौँ केटा मात्रै भयो लेडिज भयो दिपेन्द्र म अनि त्यो भएपछि एउटा लेडिज साथी त चाहिने भोइस भने कसलाई त्यतिखेर फेरि एकदम लेडिज प्रोग्राम चलाउने साथी त एकदम कम हो नि त फेरि होइन मिडियामै लाग्नेको मान्छे कम थियो तामाङहरू विशेष गरी के गर्ने त भन्दाखेरि अनि ल मायालुजी चाहिँ अब मेट्रोमा पनि छ त्यो भएकोले मायालुले नै बोलाउँ क्या हो भन्ने खालको कुरा भयो दिपेन्द्र कुमार र मेरो त्यो भएपछि त हुन्छ भने मैले त्यसरी अनि हामी नजिक भएको हो र त्यहाँ नजिक भयो सम्भवतः एचबिसीमा भेट्नुभन्दा अगाडि नै मैले किसिमले अब हामी धेरै कुरा सेयर गऱ्यौँ सम्भवतः मैले टेलिफोनमै भने होला मैले गरेँ होला अब हो किनभने घरमा ल्यान्डलाइन थियो ल्यान्डलाइनमा उसको एक्जामको पनि तयारीमा थियो त्यतिखेर 12 हो कि 11 हो थाहा छैन मलाई अनि मैले के कुरा चाहिँ विशेष लेडिजलाई थाहा हुन्छ त्यस्तो त थिएन मेरो 11 पृष्ठभूमिले पनि नजिक बनायो हैन अलिकति राजनीतिक माहौलको कुरा गर्नुभयो हैन दाइहरु एउटै संगठनमा भएर अलिकति के क्रान्तिकारी टाइपको हो यो हैन यस्तो त्यस्तो त होइन फेरि मैले विवाह क्रान्तिकारी टाइपको हुन्छ नि होइन त्यस्तो पनि होइन मैले अघि भनेको चाहिँ अब अलिअलि एक किसिमले हामी एकअर्कामा त्यो के कुराहरू हैन सेयर गर्थ्यौँ अब राम्रो भावना मिल्ने अथवा विचार मिल्ने त्यस्तो अब कुरा चाहिँ हुन्थ्यो होइन अब त्यस्तो एकदमै मन पराउने म चाहिँ क्रेजी हो त्यस्तो भन्ने टाइपको के पनि त्यस्तो पनि थिएन त्यो बेलामा होइन अब कामसँगै गर्दै गयो अब त्यो किसिमको अब सँगै गर्दाखेरि के कुराहरू सेयर पनि हुने अब सँगै हुँदाखेरि त अब आनी बानी एकअर्काको यो ठिक जस्तो लाग्ने त भइ नै हाल्यो त्यस्तो कुराहरू अनि त्यो हुँदै अब मेरो 12 को इक्जाम सक्यो इक्जाम सकिसके पछाडि चाहिँ मेरो चाहिँ अब त्यही त हो नि त्यो बेला भन्छु है म अब आजभन्दा 20 वर्ष अगाडिको 20 वर्ष अथवा 22 वर्षै भनौँ न जब मेरो एसएलसी दिने बित्तिकै मेरो घरमा बिहाको कुरा चलिसकेको थियो र मेरो अब हाम्रो मामा फुपू चेला चल्ने त्यतिखेरै मामाको छोरासँग बिहा हुने कुराहरू आयो त्यस पछाडि मैले होइन म पढ्छु भन्ने मेरो आमा बुवालाई अनि आमा बुवाले पनि छोरी पढ्छु भन्छ भन्ने कुरा मामाहरूसँग त्यो कुरा गरिसके पछाडि त्यतिखेर भएन अनि त्यसपछि उहाँहरूको अन्तै बिहा भयो अनि त्यस पछाडि मैले के भने म गर्दिनँ नि भनिनँ मलाई कुर्ने हो भने मेरो पढाइ सकिन्जेल कुर्ने हो भने चाहिँ म गर्छु मामाले नै भन्न सकेन त्यतिखेर अनि त्यस्तै गरी भयो फेरि यतासँगै काम गर्यो अनि त्यस पछाडि फेरि +2 सकेपछि त उही कुरा दोहोरेर आयो फेरि अनि उही कुरा दोहोरेर आइसक्यो एक किसिमले उहाँले चाहिँ भनिसकेको थियो यस्तो म चाहिँ अब अलिक फरक किसिमले पनि सोध्छु है भन्दाखेरि मैले नि म सोध्छु पछि जवाफ दिन्छु भन्ने किसिमले मैले त्यस्तो कुरा गरेँ त्यस्तो गर्दै अनि पछि फेरि घरमा बिहाको प्रस्तावहरू दोहोरिएर आयो अनि फेरि मामाको सक्यो फुपूकोबाट प्रेसर बढ्दै आयो फुपूहरूकोबाट प्रेसर बढ्दै आइसके पछाडि चाहिँ अब फेरि कुरा सेयर भयो मेरो चाहिँ अब घरमा यस्तो कुरा चलिरहेको छ भन्दाखेरि किन भन्ने टाइपले अनि फेरि हाम्रै चाहिँ बिहाको कुरा छिन्यो क्या एकदमै म्याच्योर
सोच पो त भएको छ है, हामीले सोचे जस्तो त्यस्तो रमाइलो खालको त होइन रहेछ। होइन त यस्तो तपाईँको एकदमै व्यवहारिक कुरा पो त आयो। होइन तपाईँको यस्तो हो, तपाईँको म चाहिँ एसएलसी दिएपछि जब म आइए पढ्न थालेँ, मेट्रोललाई युएस जानुभयो पढ्नको लागि। त्यसपछि तपाईँको निश्चित समय पछाडि फेरि माइललाई पनि युएसतिर जानुभयो। त्यो जिम्मेवारीको हिसाबले मैले भाइ भतिजहरू हेर्नेदेखि सबै मेरो टाउकोमा थियो। त्यो हिसाबले आफूलाई म परिपक्व ठान्थेँ। अनि त्यो हिसाबले म परिपक्व ठान्थेँ आफूलाई। मैले अहिले चाहिँ महसुस हुन्छ, म 30 वर्षको उमेरमा मैले बिहा गरेँ हो क्या। त्योभन्दा 1-1.5 वर्ष त हामी एकअर्कामा 1-1.5 वर्ष त हामी सँगसँगै हिँड्यौँ होइन। अहिले चाहिँ अलिकति रोमान्टिक भयो कि जस्तो मलाई अहिले चाहिँ होइन कति चाँडै बिहा गरेछु भन्ने लाग्छ। यद्यपि अब त्यसको कमी कमजोरी होइन फाइदा बेफाइदा दुई रहेछ नि त। हामीले चाँडै बिहा गऱ्यौँ, हामी ऊ भर्खर होइन 12 क्लास पढ्यो भने ऊ भर्खर 21 वर्षको थियो अनि म 23 वर्षको थिएँ। हामी कामको हिसाबले करियरको हिसाबले हामी एकदम स्थापित भइसकेका थिएनौँ। हामी भर्खर स्ट्रगलको फेजमा थियौँ। तैपनि आफूले त्यतिखेर एकदम म्याच्योर ठान्थेँ क्या। अनि त्यहाँ अब अहिले अब आमा बुवालाई पनि उहाँहरू होइन भक्तपुरमा बस्ने, म चाहिँ फ्रिली भन्थेँ अब हामी एकअर्कालाई मन पराउँछौँ होइन, हामी बिहा गर्ने हो, अरूले जे सुकै भन्नु। फेरि मिडियामा काम गरेको सँगसँगै काम गरेपछि मान्छेले कुरा पनि काट्ने कि फेरि समस्या फलाना त यसरी सँगै देखियो हिँड्यो भन्ने खालको त्यो भएपछि अब त्यसो अप्ठ्यारो मान्नु परेन होइन। अब त्यो हुन्छ नि तपाईँको छोरीलाई धोका दिने पनि त्यो ढङ्गले मैले कुरा गर्थेँ उहाँहरूलाई मैले कन्भिन्स गर्थेँ त्यो खालको। उहाँहरूले पनि त्यो प्रस्ताव स्वीकार्नै थियो, थाहा थियो उहाँहरूलाई, थाहा थियो। अनि अघि अब मलाई के चाहिँ याद छ भने त्यो बेला अब मेरो ल्यान्डलाइनबाट मैले कुरा गरेँ, त्यसपछि उसको एक्जाम चलिरहेको थियो कि अरे मैले उसलाई के चाहिँ भने अब मैले यही ढङ्गले सोध्छु है, अब तिमीलाई अब अप्ठ्यारो हुन्छ भने अब नो भन्दा पनि हुन्छ। अरू मेरो इन्टेन्सन चाहिँ यो होइन कि तिम्रो होइन मैले चाहिँ होइन म मन पराउँछु भन्ने हिसाबले कुरा गरेँ। अनि त्यसपछि उसले म सोच्नुपर्छ भन्यो। अनि मैले चाहिँ के भन्यो, तिम्रो एक्जाम चलिरहेको छ, मेरो यो कुराले तिम्रो एक्जामलाई चाहिँ हानि नपुगोस् है, मैले यो कुरा त गरेँ होइन भनेपछि होइन ठिकै छ भनेको भयो। त्यसपछि के समयमा उसले पनि एक किसिमले होइन हुन्छ भन्ने खालको कुरो भएपछि हामीले सम्भवतः 1 वर्ष जति हामी सँगसँगै काम पनि सँगै हामी उ भयो होला। त्यसपछि चाहिँ हामीले अब एउटा चाहिँ नजिक आएछ है, कामले नजिक आएछ, अलिकति पारिवारिक पृष्ठभूमि यो राजनीतिक पृष्ठभूमि नै भयो होइन। त्यसले गर्दा अहिले हामीले सोचेको जस्तो फिल्मी शैलीको प्रेम होइन रहेछ, यो एकदमै व्यवहारिक प्रेम रहेछ। त्यस्तो चाहिँ थिएन। रेडियोले जुराएको भन्न मिल्छ यो जोडी? त्यो त मिल्छ कि नजिक चाहिँ गरायो, तर रेडियोमा जानुभन्दा अगाडि नै चिनजान चाहिँ थियो होइन। तर अब रेडियोमा सँगै काम गरेपछि अलिकति नजिक चाहिँ बनायो त्यसले। तर रेडियोमै आएर चिनेको चाहिँ होइन। कतिपय साथीभाइहरूले के भन्यो भने अब त्यतिखेर हामीले रेडियो सँगसँगै अरू सामाजिक सङ्घ संस्थामा पनि काम गऱ्यौँ, हामीले जुराएको जोडी भनेर गर्व गर्थ्यो कि। तर त्यो चाहिँ थिएन, किनभने हामी पहिल्यै चिनजानमा थियो, हामी पहिल्यै के अरे चिनजानको थियो। त्यो भएको हुनाले अब ठ्याक्कै रेडियोमा आइसकेपछि मात्रै भेट भएको त्यस्तो चाहिँ होइन, अगाडिबाटै भेटघाट त थियो तर त्यो एङ्गलबाट चाहिँ सोचेको थिएन। अनि पछि काम गर्दै जाँदाखेरि चाहिँ अब विभिन्न सिचुएसनहरू बन्दै गयो। अनि त्यसले गर्दाखेरि नै अब अघि नै पनि आए कुराहरू, अब फलाना यसरी कुरा काट्ने सुरु हुन थाल्यो। यतापट्टि बिहाको प्रेसर, अर्कोपट्टि प्रेसरहरू हुन थाल्यो। उता पनि अब उसको यता पनि मेरो पनि अब म घरको जेठी छोरी मात्रै नभएर बुवाहरूमा पनि सबभन्दा जेठो छोरी भयो। अनि हजुरआमालाई प्रेसर दिने, गाउँमा बस्नुहुन्थ्यो, अनि त्यस पछाडि सगुनै ल्याइदिने भनेपछि त अब डराउनु भयो होइन हजुरआमाहरू। अनि मैले पनि अब के सोचेँ भने अब आफूले सँगै नगरेको मान्छेहरूले त्यसरी प्रेसर गरेर त्यसरी गर्छ भने, तर किन मैले चिनिराखेकै मसँगै सहकार्य गरेर सँगै काम गरिराखेको एक किसिमको सबै कुरा पनि मिल्छ सँगसँगै काम गर्दा भन्ने किसिमले चाहिँ हामी कुरा सेयर गर्दाखेरि अनि फेरि यता घरमा कुरा चलेर हामीले फेरि मागी विवाह नै गरेको हो घरमा चाहिँ। फेरि आफूलाई बुझ्ने मान्छे एक्लै अर्कालाई पाउनुभयो के, त्यो हिसाबले हेरेँ मैले होइन त। एउटै सेक्टरको मान्छे होइन, फेरि रेडियो दुवैजनाले रेडियो बुझ्ने होइन, सबै पेसा किसिमको। अब एकैछिन फड्को मारेर मैले अब रेडियो छोडेर टेलिभिजनपट्टि आएँ। लगभग कति वर्ष भयो इन्डिजिनियस टेलिभिजन? अहिले 4.5 प्लस। अब तपाईँलाई भाषाको विशेष ज्ञान पनि भयो, धेरै भाषाहरूसँग सङ्गत गर्ने अवसर पनि भयो, फेरि त्यस्तै भाषिक सङ्गठनतिर पनि हुनुभयो अलिकति होइन, त्यतातिर पनि लाग्नुभयो। अब जस्तो
रेडियो र टेलिभिजनको अलिकति समीक्षा गरौँ। हजुर अब भाषा नै हिसाबले अघि हुन त अलिअलि कुरा त अघि नै आइसके, प्रभावकारी त रेडियो जति हुँदैन भनेर, समय सापेक्ष पनि हुनु पर्यो। टेलिभिजनले चाहिँ कस्तो किसिमको भूमिका खेल्दो रहेछ भाषामा? होइन पक्कै पनि तपाईँको अघि नै भने नि मेरो अहिले जे काम गरिरहेको छु त्यसको भाषाको बेस भनेको एचबिसी नै हो। त्योभन्दा अगाडि म पिपल्स क्याम्पसमा पढेँ, जुन प्राइभेट क्याम्पसमा पढेँ। अलिकति त्यहाँ धेरै चाहिँ नेवार समुदायको साथीहरू भेटेँ मैले। त्यहाँ भाषाको भन्दा पनि अब प्रोफेसर भनौँ न एक किसिमले धनीमनीको छोराछोरीहरू पढ्ने स्कुल के अरे कलेज रहेछ त्यो। म कसो त्यहाँ पुगेँ दाइले गर्दाखेरि। त्यो अगाडि तपाईँ एचबिसीमा पसुन्जेलसम्म मलाई भाषा जाति समुदायप्रति मलाई कुनै चासै थिएन। मैले पत्रकारिता सुरु गर्ने बेला मैले साप्ताहिक पत्रिकाबाट काम गरेँ। मैले त्यो मलाई त्यस्तो मतलब कोही कुरा भएन भने मलाई त्यो बुझाइ नै मेरो थिएन। त्यो भएपछि जब एचबिसीमा गएँ, तामाङ भाषा प्रोग्राम सुरु गऱ्यौँ। त्यसपछि तामाङ पत्रकार समूह भनेर हामीले सङ्गठित गऱ्यौँ। त्यसले गर्दा मलाई अलिक भाषामा अलिकति नजिक तुल्यायो। र सँगसँगै दिपेन्द्र म कुमार मिलेर हामीले तामाङ फिल्म पनि बनायौँ, मयुङ बुरिङ भने। त्यसले मलाई भाषासँग समुदायसँग जोडिने काम त्यसले गर्यो। त्यसले गर्दा म रेडियोमा पनि तामाङ भाषा प्रोग्राम, अनि त्यसपछि अझ तामाङ भाषा प्रोग्राम सँगसँगै अब जनजाति सरोकार भन्ने होइन संविधान सभा सम्बन्धी प्रोग्राम, त्यो हुँदाखेरि कसो गरेर समुदायसँग सम्बन्धित कार्यक्रमहरू गर्न थालेँ। त्यो हुँदाहुँदै एचबिसी हुँदाहुँदै हामी रेडियो नवबुद्ध सुरु गऱ्यौँ। नवबुद्ध पनि मैले अघि नै भने दनवार, माझी, शेर्पा, योल्मो, तामाङ, नेवार लगायत 7-8वटा भाषामा फेरि त्यहाँ पनि त्यस एउटा खालको फ्लेभर दिने काम चाहिँ हामीले गऱ्यौँ। त्यसपछि अब देव कुमार सुनवार लगायत हामी भनौँ न यहाँ तपाईँको आरआरमा हामी जर्नलिजम मास्टर्स गर्ने बेलामा त्यहाँ फेरि निश्चित साथीहरू भेट्यो। त्यहाँ पनि कसो गरेर फेरि आदिवासी साथीहरू नै भेटेँ मैले। कोही राई होइन, लिम्बू, होइन, सुनवार साथीहरू भेट्यो, मगर साथीहरू भेट्यो। त्यो भएपछि अनि अब हामीले मिडिया पढेको हुनाले अब के गर्ने भन्दाखेरि रिसर्च गर्ने भन्यो। त्यसपछि हामीले इथनिक मिडिया फाउन्डेसन भनेर खोल्यौँ। त्यसपछि अनि त्यो सँगसँगै अनि पछि हामी इन्डिजिनियस मिडिया फाउन्डेसन बनायौँ। त्यहाँबाट हामी इन्डिजिनियस टेलिभिजन सुरु गऱ्यौँ। भन्दाखेरि स्वाभाविक रूपमा प्रभावकारिताको कुरा जोड्दाखेरि यसको प्रभावकारिता चाहिँ अहिले हामी कोभिडको उमा छौँ, कहरमा छौँ। कोभिडको उमा चाहिँ हामीले विशेष गरी पिएसए बनायौँ दाइ 20-21 जति भाषामा होइन, 21 जति भाषामा पिएसए बनायौँ। त्यो चाहिँ हामीले रेडियोको लागि हामीले इन्डिजिनियस कम्युनिटी रेडियो नेटवर्क भन्ने बनाएको छौँ। त्यो मार्फत हाम्रो सदस्य रेडियोहरू पनि बाँड्यौँ। र टेलिभिजन मार्फत चाहिँ हामीले 21-22वटा पिएसए बनाउँदाखेरि त्यसको प्रभावकारिता यस्तो भयो कि हेर्नुहोस्, ओएचसिएचआर जो युएनको एउटा एजेन्सी छ, तिनले चाहिँ भाषामा काम गरेकोले त्यो अहिले हामीले काम गरेको 21वटा भाषाको पिएसए तपाईँले अहिले ओएचसिएचआरको साइटमा पनि भेट्नुहुन्छ। त्यो चाहिँ नेपालमा अथवा विश्वमा चाहिँ बेस्ट प्र्याक्टिसको रूपमा मातृभाषामा काम गरेकोहरूमा यसो हेर्दाखेरि हाम्रो नाम अगाडि आउँछ। भन्दाखेरि त्यसको प्रभावकारिता त्यस्तो राम्रो नभएको भए सायद युएनले पनि त्यो ओन गर्दैन थियो भन्ने लाग्छ। र त्यो भइसकेपछि तपाईँको हामीले पिएसए बनाएपछि हुन त फेरि त्यो हामीले क्रेडिट लिन खोजेको जस्तो होला, तर पनि हाम्रो अनुभव के भने पछिल्लो हामीले पहिले बनायौँ। त्यसपछि एकोराबले निश्चित सामुदायिक रेडियो प्रसारक सङ्घले निश्चित भाषामा पिएसए बनाए, तर त्यो धेरै भाषामा बनाएको चाहिँ हामी नै हौँ। भन्दाखेरि पछि राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ, राष्ट्रिय आदिवासी जनजाति महिला मञ्च जस्ता आदिवासीसँग सम्बन्धित काम गरेको सङ्घ संस्थाहरूले पनि भाषामा त एकदम बनाउनु पो पर्ने रहेछ भन्ने खालको हामीबाट म एकदम हाम्रोबाट सिक्यो भनेर म भन्दिनँ, किनभने हामीभन्दा उहाँहरू अग्रज हुनुहुन्छ। यद्यपि उहाँहरूले पनि हामीले अगाडि काम गऱ्यौँ, किनभने हामी मिडियामा काम गरेको हुनाले। भन्दाखेरि भाषाको प्रभावकारिता चाहिँ कमजोर भएको भए ती पिएसएहरू अरू सङ्घ संस्थाले पनि बनाउँदैन थियो भन्ने नै लाग्छ। त्यसैले कोभिडकै बेलामा पनि हामीले 3-4 पटकबाट हामीले विभिन्न भाषामा बनायौँ, जसले गर्दाखेरि अरू रेडियो स्टेसनहरूले पनि त्यो खालको बनाउन खोजे भन्दाखेरि त्यसको प्रभावकारिता नहुने कुरै भएन। मैले अघि नै भने तपाईँको इन्डिजिनियस टेलिभिजनमा त्यो राज्यको दायित्व, राज्यको जिम्मेवारी हो भन्ने लाग्छ हामीलाई। यद्यपि हामी प्राइभेट सेक्टर मार्फत काम गरे पनि हाम्रो दायित्व, हाम्रो जिम्मेवारी हाम्रो पनि हो भन्ने हिसाबले हामीले अहिले 15वटा भाषामा हामी टेलिभिजन कार्यक्रम चलाउँछौँ। जस्तो अहिले त अब हातमा ग्याजेट छ सबैको होइन, टिभी खोलेर बसिरहनु पर्दैन। युट्युब जस्तो एउटा अब सामाजिक सञ्जालै चाहिँ ठुलो छ, टिभीको प्रोग्रामहरू पनि त्यता जान्छ एकदम। अब आफ्नो कल्चरहरू, आफ्नो जति पनि क्रियाकलापहरू छन् समुदायको, विशेष तामाङ समुदायको मात्र नभनौँ, भाषाभाषीको जस्तै यो चाहिँ भिजुअलमा जाँदा चाहिँ अझ प्रभावकारी हो। अहिलेको पुस्तामा चाहिँ अझ प्रभावकारी नै मान्छु भिजुअलमा जानु। पुरानो पुस्ता हजुर अहिलेको लागि चाहिँ त्यो प्रभावकारी नै मान्छु, भिजुअललाई नै प्रभावकारी मान्छु म। किनभने सिधा हेर्ने भयो नि, सुन्ने भन्दा नि हेर्दाखेरि चाहिँ अलिकति मान्छेले छिटै क्याच गर्ने रहेछ भनौँ न, त्यो दिमागमा चाहिँ त्यो गइहाल्ने रहेछ कि अहिले। त्यो भएको हुनाले चाहिँ अहिलेको लागि तत्काललाई, अहिलेको पुस्तालाई चाहिँ यो प्रभावकारी मान्छु। तर
अलि अघिल्लो पुस्ताको लागि चाहिँ त्यो रेडियो नै प्रभावकारी हो। र अहिले फेरि समुदाय अनुसार पनि छ। अब सहर बजारको लागि चाहिँ यो अहिलेको लागि प्रभावकारी हो भने जो चाहिँ अहिलेको जमानामा पनि जसको हातमा ट्याब्लेट नहुने अनि त्यो खालको युट्युब चल्ने मोबाइल फोनहरू नहुने हाम्रो ग्रामीण भेगका जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि त फेरि रेडियो नै अहिले पनि प्रभावकारी भइरहेको अवस्था छ। किनभने त्योसम्म के भन्छ अहिले जस्तो फ्री वाइफाईको कुराहरू भयो, त्यस पछाडि इन्टरनेटसँग जो सजिलै पहुँच छैन त्यो वर्गको लागि, त्यो समुदायको लागि चाहिँ अहिले पनि रेडियो प्रभावकारी नै छ। त्यो पनि समुदाय र वर्ग हेरेर चाहिँ भिडियो अडियो कुन चाहिँ प्रभावकारी भन्ने चाहिँ म चाहिँ त्यसरी मान्छु। समुदाय हेरेर चाहिँ त्यसको प्रभावकारितालाई चाहिँ छुट्याउन चाहन्छु म चाहिँ। अब कुराकानी त धेरै छ, लामो गर्नलाई अलिकति होइन अब ऊ छ। म अलिकति 2 दशक अगाडि के त्यो ह्याङ्ला डजाङको ओपनिङ अलिकति सुनौ न यो आवाजमा के कतिको याद छ? अब त्यो बेस नै त्यही हो तपाईँहरूको त होइन, त्यो चाहिँ सुनौ न दुईजनाको अलिकति याद छ त्यस्तो? याद होला है, होला सुनौ न त्यो हामीले तामाङ भाषामै गर्ने ह्याङ्ला डजाङको ओपनिङ अलिकति कस्तो थियो त्यो? हामीले म त हुन त धेरै भयो तपाईँको रेडियोमा नबोलेको, तामाङ भाषामा नबोलेको है। त्यसरी हामी त्यो याद चाहिँ अलिकति जसले हेर्दै हुनुहुन्छ हाम्रो च्यानल होइन त्यो पनि अलिकति ताजा पनि होस्, त्यो समय होइन फ्ल्यासब्याक अलिकति ताजा होस्। अब दुईजना लगभग 20-21 को हुनुहुन्थ्यो, अब टिन एजमा हुनुहुन्थ्यो, अहिले लगभग 2 दशक भइसक्यो होइन। त्यसलाई अलिकति ताजा गर्न खोजेको मात्रै हो मैले। त्यही हामी भन्थ्यौँ फ्याफुल्ला तामाङ ग्युले गेताङ ह्याङ्ला डजाङ रिराङदा डेनमुला चुइना एफएम एचबिसी एफएम कुस्यो सेब्ली मेगा हज भनेर भन्थ्यौँ। अनि फ्याफुल्ला गा जगतदोङ भन्थ्यौँ। त्यसपछि गा मायालुङ यासिर भन्थ्यो, त्यसरी सुरु गर्थ्यो। र त्यस पछाडि चाहिँ अब कुन चाहिँ कार्यक्रम चलाउने हो त्यो भन्थ्यो। मैले विशेष गरी मैले दिदी बहिनी भनेर प्रोग्राम चलाएँ। मैले कसरी गर्थेँ भने फ्याफुल्ला राङ्ने क्योङदान रेडियो एचबिसी कुस्यो सेब्ली मेगा हर्जरी तामाङ ग्युले गेताङ ह्याङ्ला डजाङ होइसेर पनि थियो। होइसेर यानबारी बिसी रेडियो लङ्गाम्री धान्छ अब राङ्ने क्योङदान टेनमुला तिनी जाङा राङ्ने लङ्गन चाङ्री नानाङ गेताङ बसी खाबमुला तिनीला गेताङरी जा नानाङगा देला थोरी याङ ताम्ला सिदामुला मिलाएर भन्यो। मलाई त याद अहिले ठ्याक्कै मलाई ठ्याक्कै आयो कि त्यो स्वर आँखा चिम्लेसी चाहिँ ठ्याक्कै हुँदो रहेछ कि मलाई चाहिँ त्यति याद भएन। त्यो बेलाको आयो। तपाईँले अचानक त्यो प्रश्न गर्नुभयो, मलाई चाहिँ त्यति धेरै ठ्याक्कै होइन नबोलेको पनि तपाईँको जब म्यानेजमेन्ट भनौँ न व्यवस्थापनतिर लाग्यो नि त्यसपछि चाहिँ धेरै कुराहरू श्रोतासँगको कनेक्सन पनि टुट्दो रहेछ। त्यो मैले अनुभव, किनभने त्यो बेला त पहिलो श्रोता नै म थिएँ, म हुन्थेँ कन्ट्रोल रुममा बसेर होइन। अनि त्यो साउन्डको मात्रै हुन्थ्यो नि त, हामीलाई कस्तो आवाज गइरहेको थियो के गरिरहेको भाषा त हामी त अहिले पनि बुझ्दैनौँ होइन। तर त्यो त्यस्तो भए पनि काम गर्दाखेरिको रमाइलो छुट्टै थियो नि त। त्यो त तपाईँ देवेन्द्र गौतम होइन, सचिन्द्र गौतम नवीन थियो हाम्रो होइन अब त्यति दावा अनि शेर्पा अनि त्यसरी बढी चाहिँ अब के अरे सचिन्द्र त मान्छे एकदम बाठै हो होइन डाक्टर गर्ने। अनि देवेन्द्रजी चाहिँ भाषा नबुझ्ने कि जब तामाङ भाषा कार्यक्रम चलाउन लाइभ चलाउन आउनु भएपछि उहाँलाई तनाव हुन्थ्यो कि ला बुझ्दिनँ अब बिगार्ने पो हुन्छ नि त्यो गाह्रो। किनभने त्यो त भाषा त नबुझ्नु नि त, तपाईँ बुझ्नुहुन्न त्यो सङ्गीतको भरमा न हामी होइन हात होइन हात गर्ने ब्रेकलाई के गर्ने भन्ने एउटा खालको सिस्टम थियो। अनि मलाई अहिले पनि याद छ तपाईँको देवेन्द्रजी चाहिँ बडो आत्तिनुहुन्थ्यो। किनभने ला अब हुन्छ नि अब भाषाको कुरा है अब बुझेन फेरि बिग्रियो भने फेरि अनि दोष त फेरि एकदम अब प्राविधिकलाई जान्थ्यो नि त। अनि त्यो हिसाबले उहाँले नजान्ने भन्दा पनि ला प्राविधिक हिसाबले गडबड भयो भने गीत बजाउने बेलामा अर्को भयो भने त तनाव भयो नि त। त्यो चाहिँ बडो उहाँलाई चाहिँ तनाव हुन्थ्यो। अनि नवीन सम्धि त अब तामाङ नै भयो, धेरै सजिलो हुन्थ्यो होइन। अब पछिल्लो चरणमा त उहाँहरू भनौँ न देवेनजी पनि अर्को एफएममा जानुभयो। 1-2 पल्ट चाहिँ त्यस्तो कहिलेकाहीँ त्यो उहाँको ड्युटी त खासै हाम्रोमा पर्दैन थियो। कहिलेकाहीँ पर्ने बेलामा चाहिँ उहाँले अलिक ला हुन्छ नि बिग्रिने त्यो त त्यो डर भन्दा पनि जिम्मेवारी चाहिँ एचबिसीको टेक्निसियन अथवा भनौँ न त्यहाँ भनौँ न प्राविधिकदेखि लिएर म्यानेजमेन्टसम्मले जिम्मेवारी चाहिँ त्यो फिल गर्थ्यो। अहिले त मलाई कहिले के लाग्छ भने पछिल्लो चरणमा त रेडियो धेरै आयो हेर्नुहोस्। अब रेडियो बोल्नेको पनि त्यति धेरै जो पनि बोल्ने भयो होइन। अब सुरुवाती क्रममा जो इस्टाब्लिस भए त्यो मान्छे अहिलेसम्म पनि चिन्छन्। तर बिचमा चाहिँ अब च्याउ सर एफएम पनि आयो, प्रेजेन्टर पनि त्यस्तै हिसाबको आयो। त्यो भएर कुनै भएन, सम्मान पनि भएन एउटा त्यसको हुँदा जुनसुकै चिजको अब महत्त्व भन्ने कुरा त्यस्तो होला होइन। अहिले सामाजिक सञ्जालहरू धेरै भए
त्यसले पनि होला। अब तपाईँको त्यो खालको जुन बेला 60-62सम्म हामी जुन अवस्थामा थियौँ नि श्रोताको हिसाबले, त्यो त सायद अब आउँदैन होला ती दिनहरू चाहिँ इतिहास जस्तो भइसक्यो। किनभने यति धेरै श्रोता थियो हाम्रो यो वार्षिक उत्सव कार्यक्रम हेर्नलाई। तपाईँ नगरकोट यतापट्टि के कहाँबाट हो यो उपत्यका वरिपरिबाट हाम्रो वार्षिक उत्सवमा गाडी रिजर्भ गरेर आउँथे, ब्यानर टाँगेर गाडी रिजर्भ गरेर आउँथ्यो कि दा। त्यो त तपाईँको अहिले मैले टेलिभिजनकै वार्षिक उत्सव मनाउँदैछौँ, आउनु पऱ्यो भने पनि नआउला कि बोलाउँदा पनि नआउला, त्यस्तै थियो। तपाईँको स्वतस्फूर्त रूपमा आउनुहुन्थ्यो। जे कुरा पनि धेरै भएपछि खासै अर्थ नराख्ने रहेछ है अलिकति। टेलिभिजन कार्यक्रम चलाउँदा पनि तामाङै चलाउँछु, तर मेरो त्यो बेलाको श्रोता, त्यो बेलाको क्रेज चाहिँ म जहिले पनि मिस गरिराखेको हुन्छु कि आहा त्यस्तो चाहिँ कहिले होला हुन्छ नि। अब टेलिभिजन कार्यक्रम चलाउने पनि तपाईँले भन्नुभएको चाहिँ अलिक छ्यासी छ, म जस्तै प्रोग्राम चलाउने। अब कस्तो किसिमको प्रोग्राम हेर्ने, त्यो अलिकति अब फन्नी टाइपको हेर्ने कि अलिक कस्तो टाइपको हेर्ने हो कि अब उसैले फर्मेटले नै अब मेरो प्रोग्राम अरूको भन्दा अलिकति फरक छ। त्यसले गर्दा पनि मलाई चाहिँ त्यो बेलाको श्रोता चाहिँ अझै मिस गर्छु कि म मिस गरिरहेको हुन्छु। त्यो बेलाको क्रेज चाहिँ म कहिले पाउँछु होला जस्तो चाहिँ फिल भइरहेको छ। स्वाभाविक पनि होला दाइ, सधैँ एउटै त आउँदैन नि त। कुनै बेला रेडियोमा बोल्न पायो भने अथवा रेडियोभित्रको मान्छे कत्रो होला भन्ने फिल हुन्थ्यो। अहिले त त्यो त छैन नि त त्यो स्थिति। भन्छ सोसियल मिडियाले पनि त्यो बनायो तपाईँलाई। अब अहिले त टेलिभिजन अथवा रेडियो पनि नचाहिने भइसक्यो। मतलब नचाहिने भन्नाले अब तपाईँको आफ्नै च्यानल बनाउन सकिने भयो। तपाईँलाई लागेको कुरो पुरा फेसबुकमा लाइभ भन्न सकिने कुरो भयो। त्यो चाहिँ प्रविधिले त्यो त बनायो। त्यो त स्वाभाविक होला। हुन्छ, कुराकानी त अब जति लम्बायो त्यो यादहरू त धेरै छन् है। अब मैले पनि लगभग मायालु बहिनीसँग त 15 वर्षपछि नै भेटेँ है। अब जगत भाइसँग त मैले अब बेला यसो कहिलेकाहीँ भेट हुन्छु। अब तपाईँहरूको जुन भाषाप्रतिको, आफ्नो मातृभाषाप्रतिको लगायत अरू भाषाभाषीको प्रोग्राम भाषाहरूप्रति जुन माया छ, जुन सम्मान छ र जुन उत्तरदायित्व वहन गर्दै अगाडि बढिरहनु भएको छ, यो चाहिँ आगामी दिनमा अझ राम्रोसँग अझ शक्तिशाली भएर अगाडि बढोस्। यो यसै गरी माया गर्नुहोस् भाषाहरूलाई। नेपाल त अब अनेकतामा एकता, यही भाषाहरूले नै बाँधेको छ, जोडेको छ हामीलाई। तपाईँहरूलाई शुभकामना पनि छ। अब इन्डिजिनियस टेलिभिजनमा त्यत्रो भाषीको कार्यक्रमै चल्छ, यसको लागि उत्तरोत्तर प्रगतिको कामना पनि छ। हाम्रो यो युट्युब च्यानल मन त मेरो नेपालीलाई आफ्नो विगत र अहिलेको अवस्थाबारे जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद दाइ तपाईँलाई है। अब मलाई त सोचेको थिएन कि अब तपाईँसँग हुन त तपाईँले त एउटा खालको कन्सेप्टमा एचबिसीमै भएको परिवारसँग इन्टरभ्यू गर्नुहुन्थ्यो कुनै बेला, नयाँ थियो नि। अब हामीले अरूको मात्रै गऱ्यौँ, हाम्रो आफ्नो पनि गरौँ भनेर तपाईँले त्यतिखेर पनि तपाईँसँग एउटा इन्टरभ्यू गरे जस्तो लाग्छ मलाई। आज पनि लामो समयपछि फेरि गर्न पाएँ, त्यस लागि तपाईँको च्यानल, तपाईँको टिम, तपाईँलाई विशेष धन्यवाद। तपाईँ भाषासँग जसरी जोड्नु पनि हामी के भन्छौँ भने म तामाङ भाषाको कुरा गर्छु तर जातको कुरा गरिरहेको छैनौँ। तामाङ भाषा दिलीप ज्योतिले तामाङ भाषाको कुरा गरेन भने, त्यो उत्थान र विकासको कुरा गरेन भने तामाङ भाषा बाँचिँदैन। मैले मात्रै कुरा गरेर अथवा महिलाको कुरा मायालुले मात्रै गऱ्यो भने त्यो अर्थ छैन। महिलाको कुरा पुरुषले पनि गरौँ, आदिवासी जनजातिको कुरा छेत्री बाहुन समुदायले पनि गरौँ, सबैको कुरा एकअर्कामा कल्चर एक्सचेन्जको जसरी हामी कुरा गर्छौँ नेसनली इन्टरनेसनली, त्यसमा एकदम हामी जातीय कुरा होइन, जातीय सद्भावको कुरा गरौँ, जातीय सहिष्णुताको कुरा गरौँ। त्यो गर्न सक्यो भने सम्भवतः देश पनि अगाडि बढ्ला। अहिले जुन खालको राजनीतिक माहौल छ त्यो होइन, त्यो पनि अलिक ट्र्याकमा आउला भन्ने लाग्छ। तपाईँको जुन खालको अभियान छ त्यो अभियानमा म व्यक्ति रूपमा र संस्था हिसाबले म पनि सँगसँगै छु र तपाईँको च्यानलको पनि एकदम प्रगति र उन्नतिको निम्ति म होइन तपाईँलाई होइन शुभकामना र धन्यवाद दिन चाहन्छु दाइ। दाइलाई पनि धेरै धेरै धन्यवाद। हामी सधैँ अरूको इन्टरभ्यू लिन्थ्यौँ, आज फेरि हामी आफै चाहिँ तपाईँलाई दिइरहेका छौँ। र मेरो चाहिँ पहिलोपल्ट यसरी भिडियोमा चाहिँ इन्टरभ्यू दिएको, अरूले रेडियोमा चाहिँ 1-2 ठाउँमा मैले दिएको छ र नौलो अनुभव पनि भयो। आफूले दिँदाखेरि लिइरहेको थियो, आफूले दिँदाखेरि नौलो अनुभव पनि भयो र दाइलाई धेरै धेरै धन्यवाद। यति वर्षपछि भेट हुन पायो, धेरै धेरै खुसी लागेको छ। दाइको च्यानल र दाइलाई धेरै धेरै धन्यवाद। भावनात्मक रूपमा पनि हामी एउटै सेक्टरको मान्छे एक हौँ होइन, त्यो अर्थ राखेर पनि म विशेष त साथीभाइहरूकै इन्टरभ्यू लिन आएको आज। धन्यवाद दाइ, धन्यवाद छ। धन्यवाद एकदम।